बेलवाडी नगरपालिका वडा नम्बर एकमा स्थानीय अनन्त गिरीको घरमा हात्तीले क्षति पुर्याएको छ शनिबार राति दस बजे आएको, सा। आएको हात्तीको बथानले गिरीको घरमा क्षति पुर्याएको हो यसैगरी बेलवाडी वडा नम्बर दुई दुलाल टोल छेउमा हात्तीको बथानले एउटा घर भत्काएर क्षति पुर्याएको छ शुक्रबार मध्यरातमा बेलबारी दुई दुलाल टोलका यज्ञबहादुर खड्काको घर हात्तीको बथान आएर भत्काइदिएको थियो मङ्सुरी तेह्र गते मात्रै सुन्दर रहेछ दस त्रिवेणी शोकदेखि उत्तरतर्फको जङ्गलमा घाँस काट्न गएका पचहत्तर वर्षीय वृद्ध जयप्रसाद वास्तोलाको हात्तीको आक्रमणमा परेर ज्यान गएको थियो पछिल्लो समयमा पूर्व मोरङको निक्लाजुङ लेटाङ बेलबारी केराबारी र सुन्दरहरेसाका चारकोसे जंगल आसपासका क्षेत्रका बासिन्दा यति बेला हात्तीको त्रासमा रहेका छन् शनिबार रातभर बेलबारी नगरपालिकाबाट दमकलको साइरन बजाए पनि साँझमा जंगलबाट निस्किएको हात्तीले उपत्रो मचाएको थियो बेलबारी वार्ड नम्बर एक र दुईका स्थानीयहरूले शनिबार रातभर हात्तीको त्रासले जागराम बसेका थिए